व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका। सञ्चारको परिचयमा सञ्चार कार्यालय व्यवस्थापन प्रक्रियाको एक महत्त्वपूर्ण पक्ष हो। प्रभावकारी सञ्चारको अभावमा कुनै पनि कार्यालयले सफलतापूर्वक कार्य सम्पादन गर्न सक्दैन। यो व्यवस्थापनको प्रत्येक चरणमा प्रयोग हुन्छ। खासगरी नेतृत्व कार्यमा यसको महत्त्व अझ बढी हुन्छ। सूचनाहरू एक व्यक्ति वा कार्यालयबाट अर्को व्यक्ति वा कार्यालयमा आदान प्रदान गर्ने कार्य नै सञ्चार हो। सञ्चारको अर्थ हस्तान्तरण र बुझाइ हो। सञ्चार दोहोरो प्रक्रिया हो। अर्को टपिक सञ्चारका प्रकार। सञ्चालनको आधारमा वर्गीकरण। व्यावसायिक सञ्चारलाई तलका निम्न कुराहरू वर्गीकरण गर्न सकिन्छ। आन्तरिक कार्य सञ्चालनको सञ्चालन सञ्चार नियमित छलफल, आदेश तथा निर्देशन, प्रतिवेदन तथा इमेल खबर। नियमित छलफलमा यसमा उच्च व्यवस्थापकले नियमित कुराकानी, विवाद, बहस आदि सबै व्यवसायको प्रक्रिया, प्रशोधन, नीति, रणनीति, लक्ष्य, मिसन आदि पर्दछन्। यसको आधारमा व्यवस्थापकले निर्णय लिनुपर्छ। खमा छ आदेश तथा निर्देशन। यसमा निर्देशकले कर्मचारी र कामदारलाई निर्देशन, आदेश निर्देशन साथै मौखिक रूपमा कर्मचारी र कामदार बीचको कार्यको सम्बन्धमा आदान प्रदान गर्दछ। त्यसैगरी गमा छ प्रतिवेदन र इमेल खबर। कर्मचारीले बिक्री, उत्पादन सूचीपत्र, वित्तीय सम्भार आदि सम्बन्धमा तयार पारेको प्रतिवेदन यसमा समावेश हुन्छ। यसबाहेक कर्मचारी र कामदारले व्यवसायमा तिनीहरूको विचार तथा तिनीहरूले दिएको कार्यलाई अगाडि लैजाने सम्बन्धमा इमेलमा लेख्दछ। 2 मा छ बाह्य कार्य सञ्चालन सञ्चार। कमा छ प्रत्यक्ष बिक्री। प्रत्यक्ष बिक्रीको लागि सबै व्यवसायको बिक्रीकर्ताको भाषण, पर्चा, टेलिफोन गर्ने कुराकानी, अनुगमन, सर्भिस कल आदि सबै कुराहरू यस अन्तर्गत पर्दछन्। खमा छ विज्ञापन। यसले रेडियो तथा टेलिभिजनमा खबर, पत्रपत्रिकामा विज्ञापन, वेबसाइट विज्ञापन आदिको माध्यमद्वारा नयाँ ग्राहकहरूको सिर्जना र पूरा ग्राहकको यथास्थितिसँग सम्बन्धित सबै व्यावसायिक प्रयत्नहरूलाई मिलाउँदछ। गमा छ जनसम्पर्क। यसले औपचारिक तथा अनौपचारिक सम्पर्कद्वारा व्यावसायिक प्रतिनिधि र बाहिरी संसार बीचको व्यावसायिक प्रयत्न धारण गर्दछ। घमा छ व्यक्तिगत सञ्चार। बिना कुनै उद्देश्य सञ्चार व्यवसायमा आउँछ भने त्यसलाई व्यक्तिगत सञ्चार भनिन्छ। यस्तो किसिमको सञ्चार व्यवसाय जहाँ भएको सम्बन्धलाई जनाउन र निधो गर्न मद्दत गर्ने भएकोले महत्त्वपूर्ण हुन्छ। त्यसैगरी अर्को छ औपचारिकताको आधारमा वर्गीकरण। औपचारिक सञ्चार सङ्गठनात्मक ढाँचा अनुसार औपचारिक रूपमा सूचनाको प्रसार गर्नुलाई औपचारिक सञ्चार भनिन्छ। सङ्गठनात्मक क्रियाकलापलाई विधिवत सञ्चालन गर्नको लागि मातहतका कर्मचारीहरूलाई सङ्गठनको कार्यक्रम, नीति, योजना, उद्देश्य बारेमा सूचना दिनु यसको मुख्य उद्देश्य हो। यो सूचनाको एक उचित प्रणाली हो र यसले सूचनाको विविधता प्रवाहलाई लैजान सङ्गठनमा विशेष काम गरेको हुन्छ, विकास गरेको हुन्छ। 2 मा छ अनौपचारिक सञ्चार। यो सञ्चारको अनौपचारिक स्वरूप हो। सबै किसिमको औपचारिकताबाट स्वतन्त्र भएर पनि सञ्चार प्रणालीमा सञ्चारको प्रवाह गरिनुलाई यसको आवश्यकता पर्दैन। अनौपचारिक समूहहरू सदस्यहरूले आफ्नो तर्क, विचार आदान प्रदान गर्न यी सञ्चारका विधिहरू प्रयोग गर्दछन्। त्यसैगरी अर्को टपिक छ सञ्चारका माध्यमहरू। 1 मा मौखिक सञ्चारमा सूचनाको आदान प्रदान मुखैले शाब्दिक रूपमा गरिन्छ भने त्यसलाई मौखिक सञ्चार भनिन्छ। यस अन्तर्गत सूचना एक ठाउँबाट अर्को ठाउँमा बोलेर पठाइन्छ। मौखिक सञ्चारका केही महत्त्वपूर्ण माध्यमहरू निम्नलिखित छन्। 1 मा छ टेलिफोन।
मौखिक सञ्चारका माध्यममध्ये छिटो र सजिलो कुरा गर्न सकिने मौखिक माध्यम टेलिफोन हो। दुई व्यक्ति अथवा कार्यालय बीच तार प्रणालीको सहयोगबाट सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधि हो। टेलिफोनको माध्यमबाट सञ्चारको कुनै पनि ठाउँमा सूचना आदान प्रदान गर्न सकिन्छ। त्यसै गरी 2 नम्बरमा छ रेडियो तथा टेलिभिजन। रेडियो तथा टेलिभिजन सुलभ र सरल सजिला सञ्चारका माध्यमहरू हुन्। रेडियो नेपाल र नेपाल टेलिभिजन सरकारबाट सञ्चालित संस्था हुन्। यिनीहरूको स्थापना विक्रमसम्म 2007 र नेपाल टेलिभिजनको स्थापना 2042 मा देशभरि आम सञ्चार सेवा प्रदान गर्ने उद्देश्यले भएको थियो। रेडियो र टेलिभिजन देशको चारैतिरको भौगोलिक क्षेत्रहरूमा खबर प्रसारण गर्ने छिटो छरितो माध्यम हो। साथै सङ्गठनात्मक हिसाबले उत्पादित वस्तुहरूको विज्ञापन गराउनको लागि र बिक्रीको मात्रा बढाउनको लागि महत्त्वपूर्ण हुन्छ। त्यसै गरी 3 छ अन्य सञ्चारका मौखिक माध्यमहरूमा मेसेन्जर, लाउड स्पिकर आदि पर्दछन्। कार्यालयको आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा सूचना पठाउन यिनीहरूको प्रयोग गरिन्छ। त्यसै गरी अर्को टपिक छ लिखित सञ्चार। लेखेर सूचनाको आदान प्रदान गर्ने तरिकालाई लिखित सञ्चार भनिन्छ। यसलाई औपचारिक र सञ्चारको ज्यादै भरपर्दो स्रोत भनिन्छ। लिखित सञ्चारका केही महत्त्वपूर्ण माध्यमहरू निम्नलिखित छन्। 1 मा छ फ्याक्स। टेलिफोनको लाइन प्रयोग गरी एक ठाउँबाट अर्को ठाउँसम्म लिखित रूपमा खबर पठाउन फ्याक्स प्रणाली प्रयोग गरिन्छ। यसले चित्र र अक्षरलाई जस्ताको तस्तै उतारी खबर पठाउने काम गर्दछ। आजभोलि यी फ्याक्सको प्रयोग पनि व्यापक हुन थालेको छ। यसले फ्याक्स मेसिनको सट्टा कम्प्युटर र इन्टरनेट प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा खबर पठाउन सकिन्छ। 2 नम्बरमा छ टेक्ट्रोनिक मेल। टेलेक्ट्रोनिक्स मेल अहिलेको व्यावसायिक दुनियाँमा छोटो समयमा शुद्धताका साथ सञ्चार गरी कार्यदक्षता वृद्धि गर्न मद्दत गर्ने सहयोगीका रूपमा लिन सकिन्छ। आजकल कम्पनीहरूले आफ्नै इमेल आइडी बनाएर आफ्ना ग्राहकहरूलाई स्वतन्त्र रूपमा मेल प्रदान गर्ने वातावरण बनाइदिन्छन्। मेल ज्यादै सजिलो, छिटो खबर आदान प्रदान गर्ने सञ्चारको माध्यम हो। 3 नम्बरमा छ इन्टरनेट। इन्टरनेट सञ्चारको क्षेत्रमा अत्याधुनिक विकसित भएको प्रविधि हो। इन्टरनेट एउटा बजार जस्तो भएको छ। व्यावसायिक सञ्चारको एउटा महत्त्वपूर्ण पाटो भएको छ। यति ठुलो संसारलाई इन्टरनेट सुविधाले एउटा सीमित क्षेत्रमा बदलिदिएको छ। आजको युगको सबैभन्दा ठुलो उपलब्धिका रूपमा मान्न सकिन्छ। यसले गर्दा घर बसी किनमेल गर्न सकिन्छ। यसले मानिसको जीवनशैलीलाई धेरै सरल बनाइदिएको छ। साथै बैंकिङ, बिमा, शिक्षा, स्वास्थ्य, वैदेशिक व्यापार र सुरक्षा क्षेत्रमा सहयोग पुर्याएको छ। आजको युगमा इन्टरनेट बिनाको जीवन कल्पना पनि गर्न सकिँदैन। अर्को छ साङ्केतिक सञ्चार। विभिन्न सङ्केतहरूको प्रयोगद्वारा सूचनाको आदान प्रदान गर्ने तरिकालाई साङ्केतिक सूचना भनिन्छ। ती सङ्केतहरूको निश्चित अर्थ दिन्छ र त्यस्तो सङ्केतको अर्थ सबैलाई एउटै किसिमले हुन्छ। क्रस रोडको रातो, पहेँलो र हरियो ट्राफिक लाइट, शैक्षिक संस्थाले प्रयोग गर्ने समय तालिकाको घन्टी, कार्यालयको कार्यकारीले प्रयोग गर्ने बलपेन, डराएको बेला, खुसी हुँदा, आश्चर्य मान्दा अनुहारमा देखिने प्रतिक्रिया मानिसहरूद्वारा प्रयोग गरिने विभिन्न सङ्केत चिन्हहरूलाई साङ्केतिक सञ्चारका उदाहरणहरू हुन्। त्यसै गरी अर्को टपिक छ कार्यालयमा सञ्चारको महत्त्व। सञ्चार कार्यालयको दक्षता वृद्धि गर्ने कार्यालयका साधनमध्ये महत्त्वपूर्ण साधन जनसम्पर्क हो। निजी क्षेत्रका कार्यालयले जनसम्पर्कलाई बढी महत्त्व
दिएको पाइन्छ। कार्यालयमा कामका लागि आउने ग्राहकहरूलाई उपयुक्त रूपमा सूचना तथा जानकारी उपलब्ध गराउन जनसम्पर्क इकाइ नै स्थापना गरिएका हुन्छ। सूचना अधिकृत पनि राखिएको हुन्छ। कार्यालयको स्थितिमा वृद्धि गर्न कुशल जनसम्पर्कको आवश्यकता पर्दछ। कार्यालयबाट उपलब्ध गराउने सेवा सुविधा र वस्तुबारे र त्यसको प्राप्तिका लागि आवश्यक पर्ने स्रोत साधनको तौर तरिकाबारे उपयुक्त सूचना तथा जानकारी उपलब्ध गराउने काममा प्रमुख भूमिका जनसम्पर्क अधिकारीको हुन्छ। जनसम्पर्कको लागि दुई पक्षको आवश्यकता पर्दछ। जनसम्पर्कको प्रतिज्ञा साधारणतया सरकारी कर्मचारीले जनतासँग राख्ने सम्बन्धलाई दिइएको छ। खास गरी विभिन्न किसिमका कार्यालयले आफ्नो कामको सिलसिलामा विभिन्न व्यक्ति तथा जनताप्रति सम्बन्ध कायम राख्नु पर्दछ। यसरी कुनै पनि कार्यालयमा विभिन्न कामहरू लिएर आउने व्यक्तिहरूसँग सम्बन्धित कार्यालयले राख्ने सम्बन्धलाई जनसम्पर्क भनिन्छ। जनसम्पर्क विभिन्न किसिमबाट हुन्छ, जस्तै मानिसको माध्यम, पत्राचार, सञ्चार माध्यम, सार्वजनिक सभाहरू, प्रतिवेदन आदि। प्रायजसो कार्यालयहरूमा जनसम्पर्कको लागि छुट्टै शाखा राखिएको हुन्छ। बाहिरबाट आएका मानिसहरूले कार्यालयभित्रको कामकारबाही, प्रक्रियागत कुराहरू लगायत अन्य कुराहरू जनसम्पर्कको माध्यमबाट प्राप्त गर्दछन्। त्यसैगरी अर्को टपिक छ प्रशासनमा सञ्चारको महत्त्व। व्यवसायको सफल सञ्चालन हुन्छ। व्यावसायिक कार्यको आधार प्राप्त हुन्छ। शीघ्र निर्णय र कार्यान्वयन गर्न सकिन्छ। सुदृढ मानवीय सम्बन्ध स्थापित हुन्छ। कर्मचारीहरूको मनोबल वृद्धि हुन्छ। न्यूनतम लागतमा अधिकतम उत्पादन प्राप्त गर्न सकिन्छ। समग्र कार्य सम्पादनमा सहजता हुन्छ। यसले कार्यमा स्पष्टता ल्याउँछ। प्रशासनमा सम्बन्ध विस्तार एवं समन्वय तय गर्ने, सुपरिवेक्षण, नियन्त्रण, अनुगमन र मूल्याङ्कनमा सहयोग पुर्याउँदछ। प्रशासन सुशासन कायम गराउँदछ। प्रशासनमा प्रजातान्त्रिक व्यवस्था कायम गराउँदछ। त्यसैगरी अर्को टपिक छ सञ्चारका फाइदाहरू। कार्यालयले चलाएको योजनाप्रति जनताको अभिरुचि, सहयोग एवं सद्भाव बढ्ने। कार्यालयले आदान प्रदान गरेको सेवाबाट जनता कति सन्तुष्ट छन् र जनता अरू कुन कुराको चाहना राख्दछन् भन्ने थाहा हुने। कार्यालयको कार्य सञ्चालनमा जनविश्वास र समझदारी बढ्ने। कार्यालयको कामप्रति जनताको प्रशंसा र प्रतिक्रिया प्राप्त हुने। कर्मचारीहरूमा कसरी राम्रो काम गरी जनताको प्रशंसा प्राप्त हुन्छ भन्ने भावनाको विकास हुने। जनता र व्यवस्थापन बीचको दूरी घट्ने। कार्यालयप्रति जनविश्वसनीयता बढ्ने। त्यसैगरी अर्को टपिक छ सञ्चारका साधन र माध्यमहरू। रेडियोद्वारा जनसम्पर्क, पत्रपत्रिकाद्वारा जनसम्पर्क, कर्मचारीहरूद्वारा जनसम्पर्क, टेलिफोनद्वारा जनसम्पर्क, चिठीपत्रद्वारा जनसम्पर्क, सार्वजनिक सेवाहरूद्वारा जनसम्पर्क, इमेल, इन्टरनेटद्वारा जनसम्पर्क, गोष्ठी, सेमिनार, प्रशिक्षण आदि कार्यशक्तिद्वारा जनसम्पर्क, राजनैतिक कार्यक्रमद्वारा। त्यसैगरी अर्को टपिक छ सञ्चारका अवरोधहरू। सञ्चारका अवरोधहरूलाई निम्न अनुसार बुदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। एकमा छ भौगोलिक अवरोध। सञ्चार प्रक्रियामा विभिन्न तरिकाले अवरोध भइरहेको हुन्छ, जसमध्ये भौतिक अवरोध एक मुख्य हो। भौतिक अवरोध अन्तर्गत हो हल्ला, दूरी र पृष्ठपोषण आदि पर्दछन्। सञ्चार प्रक्रियामा अवरोध ल्याउने वातावरणीय तत्त्वलाई भौगोलिक अवरोध भनिन्छ, जस्तै हो हल्ला र दूरी आदि। त्यसैगरी अर्कोमा छ मनोवैज्ञानिक अवरोध। सञ्चार माध्यममा प्रेषक र प्रापक बीचको मनोवैज्ञानिक दूरीलाई मनोवैज्ञानिक अवरोध भनिन्छ।
प्रेषक र प्रापक बीच वा सञ्चार माध्यममा संलग्न व्यक्तिहरूबीच मनोवैज्ञानिक द्वन्द्व नकारात्मक धारणा, डर, हिंताबोध, अलङ्कार आदिको कारणले गर्दा सञ्चारमा आउने अवरोधलाई मनोवैज्ञानिक अवरोध भनिन्छ। उचित ध्यान नदिएर अपरिपक्व मूल्याङ्कन, आफ्नो इच्छा, प्राकृतिक र आवेगको कारण मनोवैज्ञानिक अवरोध सिर्जना हुन्छ, जस्तै स्वार्थ, आवेग, बुझाइ, हेराइ, अविश्वास, प्रवृत्ति आदि। त्यसैगरी तेस्रो नम्बरमा छ सङ्गठनात्मक अवरोध। सङ्गठनात्मक नीति नियमहरू, निर्देशन, समय सीमा, सूचना प्रविधिको कमी, कर्मचारीमा मनोबलको कमी, पदीय विभिन्नताको कारणले सञ्चार माध्यममा अवरोध ल्याउन सक्छन्। यस प्रकारको अवरोधलाई सङ्गठनात्मक अवरोध भनिन्छ, जस्तै अनुपयुक्त माध्यम, अनुपयुक्त संरचना, दूरी, अधिकार भार। त्यसैगरी चौथो नम्बरमा छ भाषागत अवरोध। सञ्चार प्रक्रियामा भाषाको गलत अर्थ र भाषा बुझाइमा कठिनाइ भए अवरोध उत्पन्न हुन सक्छ। भाषाको भिन्नता, गलत शब्द तथा भाषा किटान वा कारणले सञ्चार माध्यममा आउने अवरोधलाई भाषागत अवरोध भनिन्छ, जस्तै व्याख्यात्मक भाषा, बहुअर्थी शब्द तथा भाषा जटिल शब्द, प्रापकले नबुझ्ने सङ्केत वा भाषा। त्यसैगरी अर्को टपिक छ जनसम्पर्क गर्दा ध्यान दिनुपर्ने कुराहरू। कार्यालयमा आएका सेवाग्राहीसँग सरल शिष्ट भाषामा व्यवहार गरे जस्तै गरी व्यवहार गर्नुपर्दछ। क्रमबद्धतालाई प्राथमिकता दिने। कुनै पनि जनसाधारण बिना काम र उद्देश्यले कार्यालयमा आउँदैनन्। उनीहरू आफ्नो पिरमर्का, बाधा अड्काउ हटाउन, सुविधा पाउन, नबुझे कुरा बुझ्न नै मानिसहरू कार्यालयमा आउने हुँदा नियम र कानुनको परिधिभित्र रही आफूले गर्नुपर्ने काम कर्तव्य यथाशीघ्र गरिदिनुपर्छ। बुझ्नु खोजेका कुरा आफैसँग सम्बन्धित नभए सम्बन्धित व्यक्ति र कार्यालय बताइदिनुपर्छ। आफूले भनेर, गरेर तथा बुझाएर हुने सम्मका कुरा आफैले गरिदिनुपर्छ। अधिकृतसँग भेट गर्नु नै पर्ने कुरामा मात्र भेट गराइदिनुपर्छ। माथिका अधिकृतसँग भेट गर्न वा गराउनुपर्ने व्यक्तिको कामको महत्त्व र आगमनको समयअनुसार भेट पनि प्राथमिकता क्रम तयार गरी भेट गराइदिनुपर्छ। भेट्न आउने कार्यलाई आफ्नो कार्यालयको साधन र क्षमता अनुसार पर्खिन्जेलसम्मका लागि आरामदायी तरिकाले राख्ने र तिनीहरूको अगाडि पत्रपत्रिका आदि राखिदिने व्यवस्था राम्रो हुनुपर्छ। सबै सेवाग्राहीप्रति समान व्यवहार गरिनुपर्छ। त्यसैगरी नागरिक वडापत्रलाई समेत आधारित गराउनु पर्दछ। त्यसैगरी अर्को टपिक छ जनसम्पर्कको महत्त्व र आवश्यकता। जनताको इच्छा, आकाङ्क्षा र आवश्यकताको बारेमा जानकारी प्रदान गर्न, जनतालाई दिने सेवा सुविधामा कार्यालयभित्रको काम कारबाही र प्रक्रियाको बारेमा जानकारी दिनु साथै सेवा सुविधामा समय अनुकूल परिवर्तन गर्न, विभिन्न कार्यक्रम र जनताबीच उचित सम्बन्ध स्थापित गर्न, जनताहरूले गर्नुपर्ने काम र सहयोगको बारेमा जनतालाई आवश्यक सूचना, राय, सल्लाह र परामर्श दिन, जनहित र सार्वजनिक हितका विषयमा कार्यालयले गर्ने कामहरूको बारेमा जानकारी दिन, अनुभवको आदान प्रदान गर्न सहज हुन्छ। त्यसैगरी कार्यालयको गतिविधि पारदर्शी हुन्छ। समस्याको पहिचान गर्न, समस्या समाधानमा लाग्न, कार्य सम्पादनमा वृद्धि गर्न, विश्वसनीयता वृद्धि गर्न। त्यसैगरी अर्को टपिक छ व्यवस्थापन सूचना प्रणाली एमआइएसको परिचय। सूचनालाई शक्तिको रूपमा लिइन्छ। सूचनालाई शक्तिमा परिणत गर्न सान्दर्भिक जानकारी तथा तथ्याङ्कलाई पहिचान, सङ्कलन, प्रशोधन र सम्प्रेषण गर्नु ज्यादै आवश्यक छ एवं यसका निम्ति पनि उत्तिकै सशक्त र वैज्ञानिक पद्धतिको खाँचो हुन्छ। यिनै तथ्य र खाँचोलाई मध्यनजर राखेर आधुनिक प्रतिस्पर्धी सङ्गठनहरूले व्यवस्थापन सूचना प्रणाली एमआइएसको
विकास गरेका छन्। यसरी हेर्दा व्यवस्थापन सूचना प्रणाली संगठनको योजना, तर्जुमा, निर्णय, समन्वय, अनुगमन, सुपरिवेशन, नियन्त्रण, कार्यान्वयन, मूल्याङ्कन, समस्या समाधान लगायतका समग्र व्यवस्थापकीय क्रियाकलापलाई सहज र प्रभावकारी बनाउन सूचना तथ्याङ्कको उद्देश्यपूर्ण सङ्कलन, प्रशोधन, अभिलेख, भण्डारण र उपयोग गर्ने कार्य हो। कार्यालयमा एमआइएसको प्रयोग नगर्दा र गर्दाको अन्तर देखाए बमोजिम चित्रबाट सजिलै देखाउन सकिन्छ। उत्पादन शाखा, बजार शाखा, आर्थिक शाखा, प्रशासन शाखा। उत्पादन व्यवस्थापक, बजार व्यवस्थापक, आर्थिक व्यवस्थापक, प्रशासन व्यवस्थापक। चित्र व्यवस्थापन सूचना प्रणाली अवलम्बन नगरेको सङ्गठन। व्यवस्थापन सूचना प्रणाली अवलम्बन गरेको सङ्गठनमा व्यवस्थापन सूचना प्रणाली एमआइएस सँग उत्पादन शाखा, बजार शाखा, आर्थिक शाखा, प्रशासन शाखा, उत्पादन व्यवस्थापक, बजार व्यवस्थापक, आर्थिक व्यवस्थापक, प्रशासन व्यवस्थापक जोडिएका हुन्छन्। त्यसैगरी अर्को टपिक छ व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व। सरलता। व्यवस्थापनले नीति निर्णय लिनका लागि आवश्यक सूचना, तथ्याङ्क र अन्य जानकारी सरल र सहज ढङ्गबाट प्राप्त गर्न सक्दछ। आन्तरिक र बाह्य स्रोतबाट प्राप्त हुने सूचनाको व्यवस्थित प्रवाहले गर्दा सबै तहका व्यवस्थापकहरूलाई सूचना प्राप्त गर्न सजिलो हुन्छ। अर्कोमा छ विश्वसनीयता। एमआइएसले उपलब्ध गराउने सूचना तथा तथ्याङ्क भरपर्दो र विश्वसनीय हुनुपर्छ। निर्णय प्रक्रिया सरल, छिटो र छरितोपन कायम हुन्छ। एकीकृत तथ्याङ्क। सङ्गठनका विभिन्न शाखा तथा प्रशाखाका सूचना, जानकारी तथा तथ्याङ्कहरू एकद्वार प्रणालीका रूपमा एमआइएसबाट प्राप्त गर्न सहज हुन्छ। त्यसैगरी सूचना प्रविधिको प्रवाह। विभिन्न विभाग, शाखा तथा इकाइबीच स्मुथ फ्लो अफ इन्फर्मेसन हुन्छ। विभिन्न विभाग तथा शाखाहरूबीच सधैँ सुसम्बन्ध नरहन पनि सक्दछ। विवाद वा मनमुटावका बीच सूचनाको निर्बाध प्रवाहमा रोकावट आउन सक्छ, तर एमआइएसको प्रयोगले यो रोकावटको स्थिति सिर्जना हुँदैन। त्यसैगरी सूचनाको बाह्य प्रवाह। सङ्गठनले आन्तरिक मात्र नभई बाह्य वातावरणसँग पनि सञ्चार गर्नुपर्ने हुन्छ। बाह्य वातावरणका जानकारीहरू तथा तथ्याङ्कहरू सङ्कलन गर्न र कार्यालयमा गतिविधि बाहिर जनतालाई समयमै आवत जावत गराउन एमआइएसको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैगरी मितव्ययिता। थोरै ठाउँ र थोरै समयमा धेरै तथ्याङ्क भण्डारण गर्ने, विश्लेषण गर्ने र सम्प्रेषण गर्न सकिन्छ। त्यसैगरी तयारी सूचना। एमआइएसले कोरा तथ्याङ्क तथा विवरण होइन, स्पष्ट, उपयोगी र सरल सूचना तथा जानकारी उपलब्ध गराउँदछ। त्यसैगरी अर्को छ समयको बचत। करिब 75% भन्दा बढी सञ्चारमा खर्च गर्नुपर्ने अचेलका व्यवस्थापकले समय एमआइएसको प्रयोगले केही हदसम्म बचत हुन्छ। योजना, तर्जुमा र कार्यान्वयन। एमआइएसले उपलब्ध गराउने सूचना तथा तथ्याङ्कले उपयुक्त योजना बनाउन सहयोग पुर्याउँदछ। साथै योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदछ। त्यसैगरी सहभागितामा वृद्धि। एमआइएस मार्फत हुने सूचनाबाट कर्मचारीका गुनासा तथा समस्याहरू व्यवस्थापकले समयमै थाहा पाउन सक्छ, जसले गर्दा तिनलाई व्यवस्थापन गर्न सजिलो र कर्मचारी र व्यवस्थापकबीच असल सम्बन्ध कायम गरी जनसहभागिता वृद्धि गर्न सकिन्छ। त्यसैगरी अर्को छ शीघ्रता। व्यवस्थापन सूचना प्रणाली व्यवस्थापनमा ल्याइएका सङ्गठनहरूमा निर्णय प्रक्रिया एवं कार्य सञ्चालनका लागि आवश्यक पर्ने सूचनाहरू शीघ्र प्राप्त गर्न सकिन्छ। त्यसैगरी अर्को टपिक छ व्यवस्थापन सूचना प्रणालीको प्रयोगले हुन सक्ने सम्भाव्य समस्याहरू। एमआइएसले व्यवस्थापकीय प्रभावकारिता अभिवृद्धि गर्न खेल्न सक्ने भूमिका पनि उल्लेख मात्रामा बढ्दैछ। यद्यपि एमआइएसका केही कमजोरी पनि छन्, जुन निम्नानुसार छन्। यो प्रणाली खर्चिलो हुन्छ, गरीब र
कम विकसित मुलुकका लागि एमआइएसको प्रयोग महँगो पर्न जाने देखिन्छ। सूचना सङ्कलनमै गल्ती भएमा एमआइएसले सधैँ एकुरेट सूचना दिन भन्न सकिन्न। कहिलेकाहीँ अत्याधिक सूचनाको प्रभावले अर्को समस्या निम्ताउन सक्छ। त्यसै गरी अर्को टपिक छ कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता। आइपर्ने आवश्यकता पुरा गर्न कार्यालयमा आवश्यक साधनहरू पर्याप्त हुँदा मात्र कार्यालयमा आइपर्ने विभिन्न आवश्यकताहरू पुरा गर्न सकिन्छ। कुन बेला के आवश्यकता पर्छ त्यही बेला चाहिने साधन जम्मा गर्न गाह्रो हुन्छ। कम्प्युटर प्रणालीको व्यवस्थापकीय कार्यमा प्रभावकारी बनाउँछ। विश्वसनीय ढङ्गबाट कार्य गर्न, कार्यालयप्रति आकर्षण बढाउन, दक्षताका साथ काम गर्न र छिटो काम गर्न। त्यसै गरी अर्को छ विश्वसनीय ढङ्गबाट काम गर्न। निश्चित कामहरू पनि निश्चित साधनहरू मार्फत गरिने कामहरू विश्वसनीय र भरपर्दो हुन्छन्। कम्प्युटरमा डाटाहरू सूचना तथा विश्वसनीय ढङ्गबाट राखिन्छ, जसले गर्दा विश्वसनीय ढङ्गबाट कार्य गर्न सकिन्छ। त्यसै गरी अर्को छ कार्यालयप्रति आकर्षक बढाउन। कार्यालय साधनका कारणले कार्यालयको विश्वसनीयता वृद्धि हुन्छ। कार्यालयको क्षमताप्रति आम नागरिकहरूको आकर्षण बढ्न जान्छ। कम्प्युटर प्रणालीभन्दा सबै काम कम्प्युटरबाट हुनाले समग्र कार्यालयप्रति आकर्षण बढ्छ। त्यसै गरी अर्को छ दक्षताका साथ काम गर्न। छिटो छरितो र गुणस्तरीय काम गर्नु भनेको दक्षताका साथ काम गर्नु हो। साधनको प्रयोगले कार्यालयको दक्षता वृद्धि हुँदै जान्छ। त्यसै गरी अर्को छ छिटो छरितो काम गर्न। छिटो छरितो रूपमा कार्य सम्पन्न गर्न कार्यालयमा हुने कामहरूलाई निर्बाध रूपमा सम्पन्न गर्ने कार्यालय साधनको आवश्यकता पर्दछ। उपयुक्त साधनको व्यवस्थाले गर्दा काम छिटो छरितो हुने र यसबाट कार्यालयप्रति विश्वास बढ्न जान्छ। त्यसै गरी अर्को टपिक छ विद्युतीय शासन ई गभर्नेन्स भनेको के हो? सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो, मितव्ययी, पारदर्शी, सरल र सहज बनाउनका निम्ति सूचना एवं सञ्चार प्रविधिको अहम भूमिका रहेको हुन्छ। अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न सूचना प्रविधिको ठूलो भूमिका रहन्छ। प्रक्रियागत झन्झटहरूलाई घटाउँदै सेवाको लागत र समयलाई न्यून गर्न पनि यसको उत्तिकै भूमिका रहन्छ। सूचना प्रविधि कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली हो, जसले सूचना, तथ्याङ्क तथा जानकारीहरूको सुरक्षित ढङ्गबाट सङ्कलन, संयोजन, आकलन, परिमार्जन, प्रशोधन, विश्लेषण, भण्डारण, संरक्षण, उपयोग र सम्प्रेषण गर्न कम्प्युटरजन्य हार्डवेयर र सफ्टवेयरको प्रयोग गरिन्छ। सूचना प्रविधिको प्रयोगद्वारा सञ्चालन र व्यवस्थापन गरिने शासन पद्धति नै विद्युतीय शासन हो। कम्प्युटरको बहुपक्षीय उपयोगिताहरूमा एकमा छ सरकार। सरकारले जनगणना गर्न सक्छ, अर्थतन्त्रको रेकर्ड राख्न सक्छ, आयकर राख्न सक्छ, सेना, प्रहरी, निजामती कार्यमा सहजीकरण गर्न सक्छ। त्यसै व्यापार व्यवसायमा बजेटिङ गर्न सक्छ, लेखापालन गर्न सक्छ, बिलिङ गर्न सक्छ, प्रतिवेदन गर्न सक्छ। त्यसै चिकित्सा क्षेत्रमा डायग्नोसिस गर्न सक्छ, बिरामीको अनुगमन गर्न सक्छ, सर्जरीमा सहयोग गर्न सक्छ, विद्यार्थीका लागि कार्य गर्न सक्छ, भर्टिकल पेन्ट्सहरू गर्न सक्छ। त्यसै गरी सञ्चार क्षेत्रमा इमेल, भिडियो कन्फरेन्सिङ, च्याटिङ, इन्टरनेट गर्न सक्छ। त्यसै गरी कार्यालयमा तथ्याङ्क र सूचना यथाशीघ्र उपलब्ध गराउन, यथाशीघ्र सूचना सम्प्रेषण गर्न, पारदर्शिता कायम गर्न, अभिलेख भण्डारण गर्न, चिठीपत्र, टिप्पणी, प्रतिवेदन तयार गर्न, तालिम सञ्चालन गर्न, मातहतका र अन्य कार्यालयसँग सञ्चार गर्न, निर्णयमा एकरूपता ल्याउन, कमी कमजोरी र प्रगति शीघ्र पत्ता लगाउन, कम जनशक्तिमा कार्य सम्पादन गर्न सक्छ। त्यसै गरी शिक्षा क्षेत्रमा प्रोजेक्ट सञ्चालन गर्न, कम्प्युटरमा आधारित तालिम गर्न, भर्चुअल क्लासरुम गर्न, सूचनामूलक इन्टरनेटको प्रयोग गर्न सकिन्छ। त्यसै गरी घरमा पढाइको विधि, खेल, चिठी र इमेल, म्युजिक सुन्न। त्यसै गरी कानुन कार्यान्वयनमा सूचना प्रदान, डिएनए
फिङ्गर प्रिन्टिङ। त्यसै गरी विज्ञान तथा अनुसन्धानमा मौसमी भविष्यवाणी, एक्सपेरिमेन्सन, कम्प्युटर एडेड डिजाइनिङ, कम्प्युटर एडेड इन्जिनियरिङ। त्यसै गरी म्युजिकमा म्युजिकल उपकरण, एडिटिङ साउन्ड, रेकर्ड एन्ड म्युजिकल नोट्स। अर्को टपिक छ कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको उपयोगिता। सरलता, भरपर्दो र विश्वसनीय, एकीकृत तथ्याङ्क, सूचनाको निर्बाध प्रवाह, मितव्ययिता, तयारी सूचना, समयको बचत, सङ्गठनात्मक प्रभावकारिता, योजना तर्जुमा र कार्यान्वयन, सहभागिता, अभिवृद्धि। सरलतामा व्यवस्थापकले नीति निर्णय गर्नका लागि आवश्यक सूचना, तथ्याङ्क र अन्य जानकारी सरल र सहज ढङ्गबाट प्राप्त गर्न मद्दत गर्दछ। अर्कोमा छ भरपर्दो र विश्वसनीय। कम्प्युटर व्यवस्थित हुने भएकाले सूचना तथा तथ्याङ्क भरपर्दो र विश्वसनीय हुन्छ। एकीकृत तथ्याङ्क, सङ्गठनका विभिन्न शाखा तथा प्रशाखामा सूचना, जानकारी तथा तथ्याङ्कहरू एकद्वार प्रणालीका रूपमा एमआइएसबाट प्राप्त गर्न सकिन्छ। एकीकृत र विश्लेषित सूचना तथा तथ्याङ्कले व्यवस्थापकीय कार्यमा छिटो, छरितो र सरल बनाउँदछ। त्यसै गरी अर्को छ सूचनाको निर्बाध प्रवाह। विभिन्न विभाग, शाखा तथा इकाइबीच स्मुथ फ्लो अफ इन्फर्मेसन हुन्छ। विभाग बीच, कार्यालय बीच विवाद वा मनमुटाव हुन सक्छ, तर कम्प्युटरको प्रयोगले मनमुटावको स्थिति सिर्जना हुन दिँदैन। त्यसै गरी मितव्ययिता, थोरै ठाउँ र समयमा धेरै तथ्याङ्क भण्डारण गर्ने, विश्लेषण गर्ने र सम्प्रेषण गर्न सकिन्छ। त्यसै गरी तयारी सूचना, कम्प्युटरले कोरा तथ्याङ्क वा विवरण होइन, स्पष्ट, उपयोगी, सरल सूचना तथा जानकारी उपलब्ध गराउँदछ। समयको बचत, 75% भन्दा बढी सञ्चारमा खर्च गर्नुपर्ने व्यवस्थापकले समय कम्प्युटरको प्रयोगले केही हदसम्म कम हुन्छ। त्यसै गरी सङ्गठनात्मक प्रभावकारिता, सबै क्षेत्रमा सबै सूचनाहरू छिटो, छरितो रूपमा प्राप्त गर्न सकिने भएकोले व्यवस्थापकका निर्णयहरू र प्रभावकारी र उत्पादनमूलक हुन्छन्। त्यसै गरी अर्को छ योजना तर्जुमा र कार्यान्वयन। कम्प्युटरले उपलब्ध गराउने सूचना तथ्याङ्कको उपयुक्त योजना तर्जुमा गर्न सहयोग पुर्याउँदछ। कार्यान्वयनमा हुने ढिला सुस्ती, अनियमितता, भ्रष्टाचार र गल्ती कमजोरीहरूलाई बेलैमा नियन्त्रण र सुधार गर्न सकिन्छ। त्यस्तै गरी सहभागिता, अभिवृद्धि, कम्प्युटर मार्फत प्राप्त हुने सूचनाबाट कम्प्युटरका गुनासा तथा समस्याहरू व्यवस्थापनले समयमै थाहा पाउन सक्छ, जसले गर्दा तिनीहरूलाई व्यवस्था गर्न सकिन्छ र कर्मचारी र व्यवस्थापक बीच असल सुसम्बन्ध कायम गरी सहभागितामूलक कार्यप्रणालीको एवं अभिवृद्धि गर्न सकिन्छ। त्यसै गरी अर्को टपिक व्यवस्थापन सूचना प्रणालीको महत्त्व। कार्यालयमा एमआइएस प्रणालीको महत्त्व। भरपर्दो र विश्वसनीय सूचनाहरू प्राप्त भई निर्णय प्रक्रिया सरल, छिटो, छरितो कायम हुन्छ। आवश्यक सूचना तथा तथ्याङ्कहरू एकैसाथमा लैजान प्राप्त गर्न सम्भव हुन्छ। सूचना तथा तथ्याङ्कमा एकरूपता कायम गर्न सम्भव हुन्छ। सूचना व्यवस्थापनमा मितव्ययिता हासिल गर्न सकिन्छ। योजना तर्जुमा र कार्यान्वयनमा मद्दत पुग्दछ। कार्यालयको समय बचत गर्न सकिन्छ। सङ्गठनको दक्षता र प्रभावकारिता वृद्धि हुन्छ आदि। हस्त, धन्यवाद।